पछिल्लो समय टिजर सार्वजनिक भइसकेपछि नेपाली कथानक चलचित्र सेल्फी किङ फिल्मको एकदमै धेरै चर्चा भइरहेको छ भने यो फिल्मको अब पहिलो गीत चाँडै नै सार्वजनिक हुनुभएको छ। यो फिल्मको पहिलो गीत कहिले सार्वजनिक हुँदैछ त? आज हामी उक्त कुराको बारेमा केही चर्चा गर्न गइरहेका छौँ। भिडियोलाई पुरा हेरेर साथ दिनुहोला। यदि हजुरहरूलाई हाम्रो भिडियोहरू मन परिरहेको छ भने हाम्रो युट्युब च्यानल फिल्मी न्युज टिभीलाई सब्सक्राइब गर्न भने नबिर्सिनुहोला। त्यसै गरी छेउमा रहेको बेलाइकनलाई क्लिक गर्न पनि नबिर्सिनुहोला। लामो समयदेखि त नेपाली कथानक चलचित्र सेल्फी किङ फिल्मको एकदमै धेरै चर्चा भइरहेको छ। यो फिल्मको फर्स्ट लुक पोस्टर र टिजर सार्वजनिक भइसकेपछि यो फिल्मको चर्चाले तीव्र गति लिइरहेको छ। सेल्फी किङ फिल्म यही माघ 24 गतिबाट देशभर रिलिज हुनुभएको छ भने यो फिल्ममा हामीले मुख्य भूमिकामा नायक बिपिन कार्कीलाई देख्न सक्छौँ भने यो फिल्मलाई डाइरेक्सन गरेका छन् विशाल सापकोटाले भने यो फिल्मको प्रड्युसर रहेका छन् दिनेश राउत र सुभाष थापा। यो फिल्मको हाल टिजर सार्वजनिक भइसकेको छ। टिजरले दर्शकबिनहरूले एकदमै धेरै मन पराएको भएको छ। टिजर सार्वजनिक भएको एक हप्ता बितिसकेको छ भने एक हप्ता बितिसक्दाखेरि यो फिल्मको टिजरले युट्युबमा 270,000 बढी भ्युज प्राप्त गर्न सफल भइसकेको छ भने 8,300 बढी लाइक प्राप्त गर्न सफल भइसकेको छ। त्यसै गरी हालै मात्र यो फिल्मको पहिलो गीतको पोस्टर सार्वजनिक भएको छ। उक्त पोस्टरमा हामीले नायिका केकी अधिकारीलाई देख्न सक्छौँ भने यो गीत यही आउने शुक्रबार मङ्सिर 27 गते सार्वजनिक हुनुभएको छ। हाल यो गीतको पोस्टर सार्वजनिक भइरहेको छ भने यो गीतको बोल रहेको छ जाली रुमाल। यो गीतमा हामीले नायिका केकी अधिकारीलाई देख्न पाउनु भएको छ भने पोस्टर सार्वजनिक भइसकेपछि यो गीत हेर्नको लागि दर्शकबिनहरू एकदमै धेरै कुरेर बसिरहेका छन्, जसको कारणले गर्दाखेरि पनि सेल्फी किङ फिल्मको पहिलो गीत एकदमै धेरै चर्चामा रहेको छ। हस् त्यति भन्दै म बिदा हुन चाहन्छु। सेल्फी किङ फिल्मको पहिलो गीत हेर्नको लागि हजुरहरू कतिको धेरै एक्साइटेड हुन्छ तल कमेन्ट बक्समा हामीलाई कमेन्ट गर्न नबिर्सिनुहोला भन्दै नेपाली फिल्मलाई माया गरिदिनुहोला, नेपाली फिल्म हेर्ने बानी बस्नुहोला, नेपाली कलाकारलाई माया गरिदिनुहोला भन्दै यदि हजुरहरूलाई हाम्रो भिडियोहरू मन परेको छ भने हाम्रो युट्युब च्यानल फिल्मी न्युज टिभीलाई सब्सक्राइब गर्न भन्ने नबिर्सिनुहोला। त्यसै गरी छेउमा रहेको बेलाइकनलाई क्लिक गर्न पनि नबिर्सिनुहोला। हाम्रो युट्युब च्यानललाई हेर्दै गर्नुहोला, लाइक गर्नुहोला, सेयर गर्नुहोला, कमेन्ट गर्नुहोला। हस् त, धन्यवाद।